नमस्कार, मंसिर 4 गते हुने आम निर्वाचन लक्षित रातोपाती विशेष बुलेटिनमा स्वागत छ। म दीपा दहाल हेरौँ आजका मुख्य समाचारहरू। नाच्दै गाउँदै घर दैलो अभियानमा काभ्रे 2 का एमालेका उम्मेद्वार गोकुल बास्कोटा, गठबन्धन दल स्यालहरूको झुण्ड रहेको र एमाले हात्ती रहेको दावी। आसन्न निर्वाचनमा काभ्रे 2 स्यालहरूको झुण्डले हात्ती लडाउन नसक्ने जिकिर। काभ्रे 2 एमालेको कुनै पनि चुनौती नरहेको सत्ता गठबन्धनका साझा उम्मेद्वार शिव हुमागाईको दावी। चुनाव गठबन्धनकै पक्षमा परिणाममुखी हुँदै गइरहेको भनाई। एमाले अध्यक्ष ओलीले दक्षिणपन्थी र देश विखण्डन गर्ने शक्तिसँग साँठगाँठ गरेको माधव नेपालको आरोप। ओलीलाई कसैले टक्कर दिन नसक्ने भन्ने गरे पनि आफैले टक्कर दिएर देखाएको दावी। सुनसरी 3 भावनात्मक शैलीमा मतदाता रिझाउँदै सत्ता गठबन्धनका साझा उम्मेद्वार विजय कुमार गच्छदार, एमालेका अध्यक्ष केपी ओलीले आफ्नो करियर समाप्त पार्न खोजेको भन्दै न्याय माग्न आफू जनतामाझ आएको भनाई। चुनौती पन्छाउँदै चितवन 1 आफ्नो पक्षमा परिणाम निकाल्ने दाउमा एमालेका सुरेन्द्र पाण्डे, विपक्षीभित्रै संलोपन नभएको र आन्तरिक द्वन्द्व तथा अन्तर्कलहले फाइदा भइरहेको भनाई। दृष्टिविहीन, शारीरिक अशक्तता वा अन्य कारणले मतदान गर्न नसक्ने मतदाताहरूका वारिस बनेर मतदान गर्नेप्रति चनाखो हुन निर्वाचन अधिकृतहरूलाई आयोगको निर्देशन। निर्वाचन प्रक्रियालाई समावेशी, लैङ्गिक एवं अपाङ्गता मैत्री बनाउन आग्रह। मतदाताले चाहेसम्म आफू चुनाव लडिरहेको काठमाडौँ क्षेत्र नम्बर 1 गठबन्धनका उम्मेद्वार प्रकाशमान सिंहको भनाई। युवा र अनुभवी टिमसहित चुनावमा होमिएकोले फेरि पनि चुनाव जित्ने दावी। प्रतिनिधि सभा सदस्यका लागि मनाङमा पुराना प्रतिस्पर्धीहरू काङ्ग्रेसका टेकबहादुर गुरुङ र एमालेबाट पालदेन छेपाङ गुरुङबीच पुनः भिडन्त हुँदै 2074 निर्वाचनमा चुनिएका एमालेका पालदेनलाई यसपटक गठबन्धनका टेकबहादुरको चुनौती। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सानोछिमी क्याम्पसका आंशिक प्राध्यापकलाई करार गर्ने प्रक्रियामा निर्वाचन आयोगको अङ्कुश। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालय र उक्त क्याम्पसलाई करार गर्ने प्रक्रिया तत्काल बन्द र बदर गर्ने निर्देशन। रूपन्देहीका एमाले उम्मेद्वार विष्णु पौडेलद्वारा घोषणा पत्र मार्फत जुनसुकै हालतमा काली गण्डकी डाइभर्सन गरी छाड्ने प्रतिबद्धता सार्वजनिक गरेसँगै पुनः चर्चामा काली गण्डकी डाइभर्सन। कुनै पनि हालतमा डाइभर्सन गर्न नदिने काङ्ग्रेस पक्षको अडान। निर्वाचन आचार संहिता विपरीत टाङ्गेका निर्वाचन प्रचार सामग्री हटाउँदै प्रहरी, भारतीय नम्बर प्लेटका सवारी साधनमा झण्डा राखेर प्रचार प्रसार गरेको पाइएमा प्रहरीद्वारा कारवाही गरिने। 2074 स्थानीय तह निर्वाचनमा गोदावरी 3 एमालेबाट विजयी भएका वडाध्यक्ष बालमुकुन्द घिमिरे काङ्ग्रेस प्रवेश। एमाले विगतमा गरेका प्रतिबद्धता बिर्सिएकाले आफूले काङ्ग्रेस रोज्नु परेको भनाई। हिन्दू राष्ट्रको पक्षमा बहस गर्न प्रतिबद्धता जाहेर गर्ने उम्मेद्वारहरूलाई आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदान गर्न विश्व हिन्दू महासङ्घ नेपालको आह्वान। 15 वर्षभित्र 50,00,000 युवाहरूलाई देशभित्र रोजगारी दिने प्रबन्ध मिलाउन लागि परेको दावी। आसन्न निर्वाचनमा गठबन्धनका उम्मेद्वार जिताउन सक्रिय भएर लाग्न पार्टीको सबै नेता कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको आह्वान। काङ्ग्रेसका प्रत्येक सदस्यको जिम्मेवारी आफ्नो पार्टी र गठबन्धन दलका उम्मेद्वारहरूलाई जिताउन केन्द्रित हुन आवश्यकता रहेको भनाई। राजनीतिक दलका उम्मेद्वारलाई जनताले पत्याउनै छाडेको प्रतिनिधि सभातर्फ काठमाडौँ 5 स्वतन्त्र उम्मेद्वार श्रीराम गुरुङको भनाई। अब मतदाताले योग्यता र दक्षता हेरेर मात्रै मत दिने विश्वास। आजको निर्वाचन विशेष बुलेटिन यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।